डी पाठ योजना। विषय शिक्षकले तयार नपार्ने योजना कुन होइन भनेको छ, यो कार्यपात्र हो। यो चाहिँ प्रधानाध्यापकले शिक्षक र विवेचकको सहयोगमा बनाउने योजना चाहिँ कार्यपात्र हो। यो विषय शिक्षकले तयार गर्दैन। एकाइ योजना, वार्षिक शैक्षणिक योजना र पाठ योजना चाहिँ यो विषय शिक्षकले तयार पार्ने योजना हो। प्रश्न नम्बर 29, विद्यार्थीको सिकाइको मूल्याङ्कन गर्न व्यावहारिक र उपयोगी शिक्षण विधि कुन हो? विद्यार्थीको सिकाइको मूल्याङ्कन गर्न व्यावहारिक र उपयोगी शिक्षण विधि कुन हो? ए प्रश्नोत्तर विधि, बी परियोजना विधि, सी व्याख्यान विधि, डी छलफल विधि। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी परियोजना विधि। प्रश्न नम्बर 30, मूल्याङ्कनलाई वस्तुको मूल्य निर्धारण गर्ने प्रक्रियाको रूपमा परिभाषित तलका मध्ये कसले गरेको हो? मूल्याङ्कनलाई वस्तुको मूल्य निर्धारण गर्ने प्रक्रियाको रूपमा परिभाषित तलका मध्ये कसले गरेको हो? ए ग्रोनलन्ड, बी टायलर, सी थर्नडाइक, डी गुड्स डिक्सनरी। यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ गुड्स डिक्सनरी। प्रश्न नम्बर 31, मूल्याङ्कन साधनको विश्वसनीयतालाई जनाउने शब्द तलको मध्ये कुन होइन? मूल्याङ्कनको साधनको विश्वसनीयतालाई जनाउने शब्द तलको मध्ये कुन होइन? ए स्थिरता, बी एकरूपता, सी पूर्वानुमान योग्य, डी प्रमाणिकता। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी प्रमाणिकता। प्रश्न नम्बर 32, विषय शिक्षणको प्रमुख फाइदा तलको मध्ये कुन हो? विषय शिक्षणको प्रमुख फाइदा तलका मध्ये कुन हो? ए शिक्षकमा विषयगत दक्षता वृद्धि, बी लचिलो समय तालिका, सी विषयहरूबीच समन्वयात्मकता, डी मूल्याङ्कनमा सहजता। यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ शिक्षकमा विषयगत दक्षता वृद्धि। यो चाहिँ विषय शिक्षणको प्रमुख फाइदा रहेको छ। प्रश्न नम्बर 33, प्रश्न नम्बर 33, तलका मध्ये कुन मानवीय सङ्कटको कारण हो? ए महामारी रोग, बी भ्रष्टाचार, सी भूकम्प, डी बाढी पहिरो। तलका मध्ये कुन चाहिँ मानवीय सङ्कटको कारण हो भनेको छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी भ्रष्टाचार। प्रश्न नम्बर 34, शिक्षक तालिम शिक्षक विकास टिचर डेभलपमेन्टको सम्बन्धमा कुन भनाइ गलत छ? ए यो छोटो अवधिको हुन्छ, बी यो निरन्तर प्रक्रिया हो, सी यो सेवा प्रवेशपछि हुन्छ, डी यो अनिवार्य छैन। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ यो छोटो अवधिको हुन्छ। यो भनाइ चाहिँ शिक्षक विकास सम्बन्धमा गलत रहेको छ। प्रश्न नम्बर 35, शिक्षामा अनुसन्धानका प्रतिवेदन प्रकाशित गर्नुको प्रमुख कारण के हो? शिक्षाका अनुसन्धानका प्रतिवेदन प्रकाशित गर्नुको प्रमुख कारण के हो? ए सूचनाको पहुँचलाई सीमित तुल्याउन, बी शैक्षिक अभ्यासलाई नियन्त्रणमा राख्न, सी प्रशासनिक आवश्यकता पूरा गर्न, डी अनुसन्धान प्राप्तिको प्रबोधीकरण र उपयोग तथा प्रभाव सुनिश्चित गर्न। यसको सही उत्तर अप्सन नम्बर डी हुन्छ। अप्सन नम्बर डी अनुसन्धान प्राप्तिको प्रबोधीकरण गर्न र उपयोग तथा प्रभाव सुनिश्चित गर्न। खण्ड ग सूचना तथा सञ्चार प्रविधि। यस खण्डबाट 5 वटा प्रश्नहरू सोधिन्छन्। प्रश्नहरू यस प्रकार रहेका छन्। Which of the following is a primary storage device? Which of the following is a primary storage device? A. Hard disk, B. CD-ROM, C. RAM, D. USB drive. यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी हुन्छ र्याम। र्याम चाहिँ प्राइमरी स्टोरेज डिभाइस हो। बाँकी अप्सनहरू हार्ड डिस्क, CD-ROM र USB ड्राइभ चाहिँ यिनीहरू सेकेन्डरी स्टोरेज डिभाइसहरू हुन्। Question number 37. Which part of the computer is responsible for executing instructions? A. RAM, B. CPU, C.
हार्ड ड्राइभ, डी मोनिटर। कम्प्युटरको कुन चाहिँ भाग चाहिँ निर्देशन दिन्छ, कुन चाहिँ भागले निर्देशनको लागि रेस्पोन्सिबल हुन्छ भनेको छ। यसको उत्तर चाहिँ अप्सन नम्बर सी रहेको छ, सीपीयू, सेन्ट्रल प्रोसेसिङ युनिट। क्वेसन नम्बर 38, which of the following is an example of open source software? Which of the following is an example of open source software? A. Windows, B. Adobe Photoshop, C. Microsoft Office, D. Linux। दिएको मध्ये कुन चाहिँ ओपन सोर्स सफ्टवेयर को इक्जाम्पल हो भनेको छ। यसको उत्तर अप्सन नम्बर डी रहेको छ, लिनक्स। क्वेसन नम्बर 39, what is the primary function of learning management system, LMS? What is the primary function of learning management system, LMS? A. To create documents, B. To run virtual meeting, C. To manage and track student learning, D. To edit images। LMS को आधारभूत कार्य के हो भनेको छ र यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर सी, टु म्यानेज एन्ड ट्र्याक स्टुडेन्ट लर्निङ। प्रश्न नम्बर 40, वाट इज फिसिङ इन द कन्टेक्स्ट अफ साइबर क्राइम? साइबर क्राइमको सन्दर्भमा फिसिङ भनेको के हो भनेको छ। फिसिङ के हो भनेको छ। अप्सन रहेको छ, ए. अ टाइप अफ मालवेयर, बी. an online game, C. a process of securing your personal data, D. a method of stealing sensitive information through deceptive emails। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी। अप्सन नम्बर डी चाहिँ a method of stealing sensitive information through deceptive emails। यो फिसिङ भनेको चाहिँ अनाधिकृत रूपमा कसैको गोप्य डाटाहरू चोर्ने कामलाई फिसिङ भनिन्छ। खण्ड घ रहेको छ अबको पालो, संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरू। यस खण्डबाट पनि 5 वटा प्रश्नहरू सोधिन्छन्। प्रश्नहरू रहेको छ, प्रचलित शिक्षा ऐन अनुसार विद्यालयका किसिम तलको कुन हो? प्रचलित शिक्षा ऐन अनुसार विद्यालयको किसिम तलको कुन हो? ए. सामुदायिक र संस्थागत, बी. सामुदायिक, संस्थागत र धार्मिक, सी. सार्वजनिक र निजी, डी. सार्वजनिक, निजी र धार्मिक। यसको सही उत्तर रहेको छ अप्सन ए, सामुदायिक र संस्थागत। प्रश्न नम्बर 42, प्रचलित कानुन अनुसार विद्यालय बाहिर हुने ट्युसन, कोचिङ जस्ता कार्य सञ्चालन अनुमति कसले दिन्छ? ए. ओडा समिति, बी. शिक्षा विकास तथा समन्वय इकाइ, सी. स्थानीय तह, डी. शिक्षा समिति। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, स्थानीय तह। यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका वा नगरपालिकाको अधिकार अन्तर्गत आधारभूत र माध्यमिक शिक्षामा 23 वटा अधिकारहरू रहेका छन्। त्यसमध्येको एउटा अधिकार हो यो विद्यालय बाहिर हुने ट्युसन, कोचिङ जस्ता कार्यको सञ्चालन तथा अनुमति दिने काम अधिकार चाहिँ स्थानीय तहको रहेको छ। प्रश्न नम्बर 43, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको कुन श्रेणीमा आन्तरिक प्रतिस्पर्धात्मक बढुवाको प्रावधान रहेको छ? शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको कुन श्रेणीमा आन्तरिक प्रतिस्पर्धात्मक बढुवाको प्रावधान रहेको छ? ए. दोस्रो श्रेणी, बी. प्रथम श्रेणी, सी. तृतीय श्रेणी, डी. दोस्रो र प्रथम श्रेणी। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, दोस्रो र प्रथम श्रेणी। यो तृतीय श्रेणी चाहिँ खुल्ला प्रतियोगितात्मक रूपमा खुलाइन्छ, जुन अहिले तपाईहरु तयारी गरिराख्नु भएको छ तृतीय श्रेणीको लागि, र दोस्रो र प्रथम श्रेणी चाहिँ आन्तरिक रूपमा, आन्तरिक प्रतिस्पर्धात्मक रूपमा यो चाहिँ प्रतिस्पर्धा गराएर पदपूर्ति गर्ने प्रावधान रहेको छ। प्रश्न नम्बर 44, शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको सम्पत्ति संरक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ? ए. प्रमुख जिल्ला अधिकारी,
बी स्थानीय तहको शिक्षा शाखा प्रमुख, सी गाउँ वा नगर प्रमुख, डी शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए, जिल्ला प्रमुख जिल्ला अधिकारी। प्रश्न नम्बर 45, नेपालको संविधानको धारा 31(5) केसँग सम्बन्धित छ? ए आधारभूत शिक्षाको पहुँच, बी अनिवार्य र निशुल्क शिक्षा, सी अपाङ्गता भएका र विपन्नलाई निशुल्क शिक्षा, डी मातृभाषामा शिक्षा पाउने संस्था खोल्ने सञ्चालन गर्ने। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, मातृभाषामा शिक्षा पाउने संस्था खोल्ने र त्यसको सञ्चालन गर्ने। अन्तिम खण्ड रहेको छ खण्ड अङ्क सामान्य बौद्धिक परीक्षण। आइक्यू खण्डबाट पनि 5 वटा प्रश्नहरू सोधिन्छन्। प्रश्न रहेको छ, यदि 50 वटा पुस्तकको विक्रय मूल्य 40 वटा पुस्तकको क्रय मूल्य बराबर छ भने तलको कुन भनाइ सत्य हुन्छ? ए 25% नाफा, बी 25% घाटा, सी 20% नाफा, डी 20% घाटा भनेको छ। यदि 50 वटा पुस्तकको विक्रय मूल्य 40 वटा पुस्तकको क्रय मूल्यसँग बराबर छ भने भनेको छ। कुन सत्य भनाइ हुन्छ भने छ? यसको लागि चाहिँ हामीले 40 वटा पुस्तकको मानौ 40 एउटा पुस्तकको क्रय मूल्य मानौ 1, एउटा पुस्तकको 1 मान्दाखेरि 40 वटाको क्रय मूल्य 40 हुने भयो। 40 वटा पुस्तकको क्रय मूल्य 40। अब 40 वटा पुस्तकको क्रय मूल्यसँग 50 वटा पुस्तकको विक्रय मूल्य बराबर छ भनेको 50 वटा पुस्तकको मूल्य 40 हुने भयो। 50 वटा पुस्तकको मूल्य 40 हुने भयो, किनभने 40 वटाको मूल्यसँग 50 वटाको बराबर छ भनेको छ। अब 1 वटा पुस्तकको निकाल्नु पर्यो भने 1 वटा पुस्तकको 40 भागा 50 गर्नु पर्यो। यो चाहिँ 0.8 आउँछ। यसको मतलब विक्रय मूल्य पुस्तकको विक्रय मूल्य चाहिँ 0.8 भयो। क्रय मूल्य चाहिँ एउटा पुस्तकको क्रय मूल्य 1 छ र विक्रय मूल्य 0.8 छ भने किनेको मूल्यभन्दा बेचेको मूल्य कम भएको हुनाले अब यसमा घाटा हुन्छ। अब घाटा प्रतिशत पत्ता लगाउनु पर्यो। 1 रुपियाँमा किनेको 0.8 मा बेच्छ भने यो चाहिँ 0.2 रुपियाँ घाटा हुन्छ। अब घाटा प्रतिशत पत्ता लगाउनु पर्यो भने घाटा अपन क्रय मूल्य इन्टु 100% गर्नु पर्यो। यसलाई मल्टिप्लाई गर्नुभयो भने सही उत्तर आउँछ अप्सन नम्बर डी, 20% आउँछ। यसको 20% घाटा हुन्छ। प्रश्न नम्बर 47, व्हिच वान इज द ओड अन आउट? कुन चाहिँ नमिल्ने कुन हो भनेको छ? रेन, क्लाउड, फग, भ्यापर। यसमा नमिल्ने चाहिँ रेन रहेको छ। रेन बाहेक बाँकी सबै पानीका रूपहरू हुन्। प्रश्न नम्बर 48, कम्प्लिट द सिरिज। दिएको सिरिज पुरा गर्नुहोस् भनेको छ। 1, 1/2, 1/4, 1/8। त्यसपछि प्रश्नवाचक चिन्ह छ, त्यसमा के हुन्छ? अप्सन रहेको छ 1/13, 1/14, 1/15, 1/16 रहेको छ। यसलाई चाहिँ यसरी गरिएको छ 1/1, 1/2, 1/4, 1/8। यसरी माथिको हर अंश चाहिँ उइरहेको छ र हरमा चाहिँ चेन्ज हुँदै गएको छ। 1 दुना 2, 2 दुना 4, 4 दुना 8। अबको पालो 8 दुना गर्नु पर्यो। 8 दुना 16 हुन्छ। यसको मतलब 1/6 भयो। यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ 1/16। प्रश्न नम्बर 49, कफी इज टु गुल्मी एन्ड जुनार इज टु वाट? कफी गुल्मीसँग सम्बन्धित छ भने जुनार केसँग सम्बन्धित छ भनेको छ? कुन जिल्लासँग? ए पोखरा, बी सिन्धुली, सी काभ्रे, डी दोलखा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी सिन्धुली। कफी
को लागि चाहिँ गुल्मी प्रचलित छ भने जुनारको लागि चाहिँ सिन्धुली हो। र आजको यो सेटको अन्तिम प्रश्न रहेको छ, which word best express the meaning of the word to eager? A. Clever, B. Devoted, C. Enthusiastic, D. Curious. Which word best express the meaning of the word eager? Which word best express the meaning of the word eager? यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी, क्युरिसियस। साथीहरु, आजको प्रश्न उत्तरहरू यति नै रहेको थियो। यहाँलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक तथा कमेन्ट अवश्य गरिदिनुहोला र साथीहरुलाई शेयर पनि गर्नुहोला। भोलि फेरि नयाँ सेटका साथ उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।